रेडी हुँदैछ यो चाहिँ के हो आलु आलु दम हो आलु दमको लागि तयार हुँदैछ त्यहाँ उताको चाहिँ भात होइन यहाँ चाहिँ भात हो एक एक बोरा है एक बोरा ऊ मासु आमा छिटो मासु हाम्रो भेना साली भेनाको आज के हुन्छ के चल्छ खोल्यो गुरुङहरूको संस्कृति अनुसार चाहिँ ढेङ्ग्रो बजाएर बिहान चाहिँ यसरी खोले खाने चलन छ हाम्रो गाउँतिर खोले खाने खोले खाने सबैजना खोले हामीलाई थाहा थाहा भयो खोले खानको लागि हामीलाई पनि खोले खाँदैछ गाइस खोले कसो छ दाइ खानु त ल ल ल ल सुरु मिठो एकदम मिठो पहिले पहिले याद आयो गाउँ घरमै रमाइलो हाम्रो बाबा खाँदैछ सबैजना ऊ खोले सबैको हातमा खोलेछ हाम्रो चाहिँ यो हाम्रो रिसो हो नि त परम्परा हो नि त यता है यो पहिला चलिआएको रीति ढ्याङ्ग्रो बजाएपछि बिहान चाहिँ यसरी खाने रीति रियो छ मेरो चाहिँ लाग्छ क्वालिटी त खत्रै रहेछ कता गयो मेरो आलु कति ठुलो पाकेको आलु दम हो आलु दमको लागि तयारी हुँदैछ यो बजारबाट ल्याएको आलु होइन
माथि घरको रोपेको पाकेको छैन नि त हेर्नु अब आज चाहिँ मेरो दिदीको घरमा चाहिँ चार मेले ढेँगर बजाएको थियो हामी खानाको लागि तयारी गर्दैछौँ गाई भरे फेरि दिदीले देखाउन कराउनुहुन्छ हेलो गाइस, हामीले आज दिदीको घरमा चाहिँ घरमा कुवा थियो ढेङ्गर बजाउने स्यास गर्ने गुरुङको संस्कृति के संस्कार अनुसार सबै गरियो दिदी बहिनी चाहिँ भाँडो माझ उखोले खाएको भाँडो कालो भाँडो अब सबै धुनुपर्छ अब फेरि एकछिनमा चाहिँ पाहुनाहरूलाई खाना बोलाएको छौँ हामीले एउटा बाख्रा काट्यो नि हामी दुइटा बाख्रा काटेर कुखुरा तिनवटा गरेर हामीले चाहिँ यसरी मनाइन्छ अब चाहिँ पाहुना पनि आउने बेलुका ढेर भाँडो खान सुरु भयो गाइजहरू प्याज खान सुरु गर्दै मैले तपाईँलाई